गरिएछन् यस कार्यक्रमको उद्घोषिका म इन्जिनियर जुनु द्वारा र अब म यस कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु आसन ग्रहणबाट। आइएमई इलेक्ट्रिकको प्रतिनिधिज्यूलाई पनि म यस स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र साथसाथै हाम्रो सम्पूर्ण नगर प्रहरीज्यूहरू र विभिन्न पत्र पत्रिकाका पत्रकार साथीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब भने हामी यस कार्यक्रमको मुख्य सारतर्फ लाग्दैछौँ। हाम्रो दुई पाङ्ग्रे विद्युतीय सवारी साधन गस्तीबाट नगरवासीहरूमा प्रदान गरिने सेवाहरूको म गुणागत यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। दुई पाङ्ग्रे विद्युतीय सवारी साधनमा उपलब्ध गराइने वकी टकी सेट साथ र भिडियो खिच्नको लागि प्रयोग गरिने गोप्रोको सेट साथ तत्कालै नगरवासीहरूको सहयोग गर्न र घटनास्थलमै तुरन्त पुग्न, नगरको सुव्यवस्था कायम गर्न र गराउन, गाडीहरू नजाने साँघुरो बाटोमा पनि तत्कालै पुगी त्यहाँ चाहिने उपयुक्त कार्यहरू गर्न, पार्किङ क्षेत्रमा देखरेख गर्न र सो व्यवस्थापन गर्न र साथसाथै ट्राफिक जाम तथा सवारी दुर्घटना हुन सक्ने गरी राखिएका अनाधिकृत सवारी साधनहरूलाई नियन्त्रण गर्न र कारबाही समेत गर्न, साथसाथै नगर सरसफाई कार्यहरूमा सहकार्य गर्न, अनाधिकृत विज्ञापन तथा होर्डिङ बोर्डहरू नियन्त्रण गर्न, सार्वजनिक आवागमनमा बाधा पुर्याउने फुटपाथ पसलहरू हटाउन र साथसाथै हाम्रो मापदण्ड विपरीत अनाधिकृत रूपमा संरचनाहरू तथा भवनहरू निर्माण कार्य नगर्न हुन। धन्यवाद। ललितपुर महानगरपालिकाले एउटा कन्सेप्ट ल्याएको छ। त्यो भनेको चाहिँ पाटन सिटी डज नट स्लिप, अर्थात् पाटन सहर सुत्दैन। अब भन्न चाहिँ सजिलो, तर यसलाई कार्यान्वयन गर्न चाहिँ गाह्रो छ। यो कार्यान्वयन गर्ने सन्दर्भमा यसका धेरै अवयवहरू छन् जसलाई हामीले सम्बोधन गर्नुपर्छ। हामीले पाटन सिटी डज नट स्लिप भन्नासाथ यहाँको चाहिँ बिजनेस व्यापार 24 घण्टा खुल्ला रहन्छ भन्ने अभिप्राय हो, जसले गर्दाखेरि पाटन सहर एउटा फाइन आर्ट सिटी, ओल्ड क्राफ्ट काउन्सिलद्वारा चाहिँ घोषणा गरिएको क्राफ्ट सिटी र युनेस्कोले 1987 देखि ओल्ड हेरिटेज साइटमा दर्ज गरिएको चाहिँ ओल्ड हेरिटेज सिटी हो। र यहाँको एक्टिभिटिजहरू चाहिँ बेलुकी 8-9 बजे नै बन्द हुँदाखेरि यहाँ वास्तवमै भन्ने हो भने त्यति चलायमान, अर्थात् यहाँको अर्थनीति अथवा आर्थिक गतिविधिहरू त्यति चलायमान नभइरहेको अवस्था भएको हुनाले हामीले चाहिँ यो पाटन सिटी डज नट स्लिप भन्ने कन्सेप्ट अन्तर्गत हामीले यो सहरमा चाहिँ 24 घण्टा यहाँ बिजनेस व्यवसायहरू हुन्छ भन्ने किसिमको काम कुरो अगाडि बढाउन खोजेका हौँ। यो भनिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सुरक्षा हो। सुरक्षा अन्तर्गत हामीले अहिले ललितपुर महानगर क्षेत्रमा हामीले स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गरेका छौँ। फेज 1 सिद्धियो, फेज 2 सुरु भइसकेको छ। फेज 1 सिद्धिएको ठाउँमा हामी चाहिँ सिसिटिभी इन्स्टलेसन गर्दैछौँ, निकट भविष्यमै सकिन्छ। फेज 2 मा हामी फेरि सिसिटिभी इन्स्टलेसन गर्छौँ। र यति भन्दै गर्दा कुनै ठाउँमा कुनै पनि किसिमको एउटा सानो घटना परिघटना हुनासाथ हाम्रो चाहिँ जुन टेलिफोन छ 1131 मा चाहिँ जो कसैले पनि खबर गर्न साथ हामी चाहिँ विदिन नेक्स्ट 5 मिनट्स भित्रमा सम्बन्धित ठाउँमा पुग्ने
र त्यहाँ चाहिँ गर्नुपर्ने सेवा प्रदान गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। तर यसलाई चाहिँ अहिले हामीले फुल फ्रेजमा ल्याइसकेका छैनौँ। कारण अघि भने जस्तै यसको अवयवहरू धेरै छन्, धेरै कुरालाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। र यो भनिरहँदाखेरि अहिले हामीले चाहिँ जुन बारुद यन्त्र पुल्चोकमा जुन हाम्रो त्यहाँ व्यवस्थापन छ त्यसमा चाहिँ हामीले एउटै छाना मुनिबाट यसका जति पनि यो डिजास्टरहरू सम्बन्धी कुराहरू छन् तीबाट हामी सम्बोधन गर्ने भनेर चाहिँ हामीले त्यहाँ 24 आवर नगर प्रहरीको उपलब्ध छ। 11:31 मा फोन गर्न साथ उहाँहरूको सेवा उपलब्ध हुन्छ। त्यही चाहिँ हाम्रो दमकल, बारुद यन्त्र, एम्बुलेन्स, सबवानदेखि लिएर डिआरआरका सम्पूर्ण अवयवहरू हामीले त्यहाँ राखेका छौँ, जसले गर्दाखेरि भरे भोलि कसैलाई पनि कुनै पनि ठाउँमा केही पर्दाखेरि हामी चाहिँ तुरुन्तै हामीले चाहिँ सर्भिस दिन सक्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ। यही सन्दर्भमा आज हामीले यो चाहिँ क्विक रेस्पोन्स टिमको परिकल्पना गरेर हामीले अहिले 5वटा मोटर बाइकको व्यवस्थापन गरेका छौँ। र यो मोटर बाइकको व्यवस्थापन यसकारण हामीले गर्नु पर्यो कि अघि भने जस्तै कुनै पनि ठाउँमा केही पर्दाखेरि हाम्रो 11:31 मा कल आउन साथ यो हाम्रो चाहिँ यो क्विक रेस्पोन्स टिम चाहिँ तत्त क्षेत्रमा चाहिँ पुगिहाल्ने हाम्रो चाहिँ उद्देश्य रहिआएको छ। तसर्थ यो कामको आज चाहिँ सुरुवात हुन गयो। यो सुरुवात गर्नको निमित्त वास्तवमै हामीले त्यति धेरै लगानी त गरेका होइनौँ, तर स्मल थिङ डज म्याटर भन्ने चाहिँ जुन एउटा कन्सेप्ट छ, सानोतिनो कुराले पनि ठुलो परिवर्तन अथवा यसले चाहिँ ठुलो महत्त्व राख्छ भन्ने जुन भनाइ छ त्यो कुरालाई चाहिँ आत्मसात गर्नको निमित्त आज हामीले यो कार्यक्रम सुरु गऱ्यौँ। तसर्थ अब उपरान्त महानगरपालिकामा कुनै पनि ठाउँमा अघि हाम्रो उत्कृष्टिका बैनीले भने जस्तै कुनै पनि ठाउँमा कुनै पनि समयमा महानगरपालिकाद्वारा प्रदान गर्नुपर्ने सेवा अझ चुस्त र दुरुस्त, त्यसमाथि पनि नगर प्रहरीबाट प्रदान गर्ने सेवामा चाहिँ अझ इफिसियन्सी बढाउनको निमित्त हामीले चाहिँ यो कार्य शुभारम्भ गरेका छौँ। यो चाहिँ एउटा प्रस्थान बिन्दु हो, अन्तिम होइन। तसर्थ हामीले चाहिँ अझ पनि थुप्रै यस्ता कामहरू हामी गर्नुपर्छ, त्यसको निमित्त हामी गर्दै जानेछौँ भन्ने कुरा पनि यहाँहरू समक्ष मैले निवेदन गरेँ। अब यो क्युआरटी क्विक रेस्पोन्स टिमको निमित्त इलेक्ट्रिक बाइक नै किन त यहाँहरूको सोध्ने त्यो हुनसक्छ। यहाँहरूलाई थाहा छ एसडिजी 2030 सब्सटेन्सियल डेभलपमेन्ट गोल्स 2030ले चाहिँ 2030 सम्ममा चाहिँ यो फसिल फ्युल्सबाट चल्ने गाडीहरू विस्थापित गर्ने भन्ने भनाइ छ। त्यसमा चाहिँ त्यो अभिसन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ, तर नेपालले चाहिँ 2030 होइन कि 2040 सम्ममा चाहिँ यो विस्थापित गर्ने भनेर त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेको छ। भने आज हामी चाहिँ 2022 मा हामी छौँ भने 2040 भनेको धेरै पर छैन। तसर्थ हामीले एउटा नीति लिएका छौँ। त्यो नीति भनेको ललितपुर महानगरपालिकाले अब उपरान्त कुनै पनि पेट्रोल, डिजेल, मद्दी तेलले चल्ने गाडी हामी खरिद गर्दैनौँ। जति हामी गाडीहरू खरिद गर्छौँ, यी यानहरू जुन हामी खरिद गर्छौँ त्यो भनेको चाहिँ विद्युतीय सवारी साधन मात्रै खरिद गर्छौँ। त्यस उसमा कुरा गर्दाखेरि मेरो आफ्नै गाडी पनि विद्युतीय गाडी छ, इलेक्ट्रिक भेहिकल छ। तसर्थ आज हामीले 5वटा यो चाहिँ मतलब क्युआरटीको निमित्त क्विक रेस्पोन्स टिमको निमित्त खरिद गरिएका मोटर बाइकहरू पनि सबै नै इलेक्ट्रिक हुन्। तसर्थ हामीले यसरी हामीले चाहिँ यो काम शुभारम्भ गर्न सकेको खण्डमा निश्चित तपाईँले 2040 को जुन एउटा चाहिँ उद्देश्य छ त्यो उद्देश्य चाहिँ परिपूर्ति हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। र यही सन्दर्भमा मैले आज यहाँलाई जानकारी पनि गराउन चाहन्छु कि ललितपुर महानगरपालिकाले यो कोर एरियामा अहिलेको निमित्त कोर एरियामा चाहिँ हामीले इलेक्ट्रिक बसहरू चलाउँदैछौँ। त्यो चाहिँ हुन त अस्ति जुलाई 7 तारिकमा आइपुग्नु पर्नेमा कारणवश 3 हप्ता जति ढिला हुन गयो। तसर्थ यो चाहिँ जुलाईको अन्तसम्ममा चाहिँ हामी यहाँ 4वटा इलेक्ट्रिक बसेसहरू चाहिँ हामी यो कोड एरियामा चलाउँदैछौँ भने अर्को 4वटाको निमित्त हामीले भुक्तानी गरिसकेका छौँ। तसर्थ यो दसैँसम्ममा हामी कहाँ चाहिँ 8वटा इलेक्ट्रिक बसहरू हामी चलाउँछौँ र यो यसको सङ्ख्या बढाउने क्रम चाहिँ जारी छ। तसर्थ हाम्रो प्रत्येक वर्षको हाम्रो यो चाहिँ मतलब बजेटमा हामीले यी बसेस थप्नको निमित्त हामी अगाडि बढिरहेका छौँ। अब यति मात्र पनि होइन, यो वर्ष हामीले महानगरपालिका अन्तर्गत डिजास्टर रिस्क रिडक्सन अन्तर्गत हामीले एउटै छानामुनि बस्ने गरिकन अहिलेको अत्याधुनिक दमकलहरू पनि हामी खरिद गर्दैछौँ। त्यसको निमित्त पनि हाम्रो बजेट पारित भइसकेको छ। अब हामी खरिद प्रक्रियामा चाहिँ अगाडि बढ्छौँ। यी र यस्ता नयाँ काम कुरो हामी गर्न
अग्रसर भइरहेका छौँ र यो काम गर्नको निमित्त हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रभागका प्रमुख हाम्रो सीताराम हाँसेतुजी हुनुहुन्छ। उहाँ निकै डाइनामिक, अति चलायमान, अति रहर लाग्दो, अति हिसिल पर्दो व्यक्तित्व हुनुहुन्छ। उहाँले कुनै पनि काम गर्दाखेरि त्यो कामलाई चाहिँ फत्ते गर्नुहुन्छ, त्यसमा शङ्कै छैन। नगरेसम्म गर्नुहुन्न, गरेपछि त्यो काम चाहिँ एकदम 100% एचिभ हुने गरिकन उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ। तसर्थ यो कन्सेप्ट भनेको उहाँकै कन्सेप्ट हो, मैले चाहिँ खालि टेवा मात्रै पुर्याएको हो। तसर्थ यति राम्रो काम गर्ने हाम्रो सीताराम हाँसेतुजी हाम्रो अन बोर्डमा हुनुहुन्छ, हाम्रो कर्मचारी क्षेत्रमा उहाँ हुनुहुन्छ भने तसर्थ मलाई जहाँसम्म लाग्छ ललितपुर महानगरपालिकाले गरिने यस्ता काम कुराहरू चाहिँ असफल हुन्छ भन्ने त कुरै छैन, यो चाहिँ सफलै हुन्छ र यसमा अझ हामी सुदृढीकरण गर्नको निमित्त हामी लागि पर्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यो सानो कुरा तर महत्त्वपूर्ण छ। तर यस तसर्थ यो कुरालाई चाहिँ हामीले नगरवासीहरू अथवा समुच्च मुलुकमा यसको चाहिँ सम्प्रेषण गर्नको निमित्त आज सानो कार्यक्रमको आयोजना गऱ्यौँ र यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति भयो, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद र पत्रकार मित्रहरूलाई त झनै महानगरपालिकाको तर्फबाट महानगरपालिकाको अन्तस्करणदेखि नै यहाँहरूलाई चाहिँ म साधुवाद व्यक्त गर्दै मेरो 2 शब्द म यही टुङ्ग्याउँछु। सबैलाई धन्यवाद, नमस्कार, जय नेपाल। अब भने हामी कार्यक्रमको अन्तिम चरणतर्फ आइसकेका छौँ। धेरै धेरै धन्यवाद हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रा नगर प्रमुखज्यू र आइएमए इलेक्ट्रिक स्कुटर कम्पनी तर्फका प्रतिनिधिज्यू र पत्रकार मित्रहरू र अन्य कर्मचारी साथीहरू।